त्यही नाङ्गो फोटो र नाङ्गा तस्विर र नाङ्गो अश्लील भिडियोहरू छ त्यही नाङ्गो फोटो र नाङ्गा तस्विर र नाङ्गो अश्लील भिडियोहरू छन् भने त्यसलाई रिकभर गरेर अनि साइबर क्राइम वा सेक्सुअल ह्यारेसमेन्टको मुद्दा लगाउने भन्ने तयारी गरेको भन्ने सुन्यौँ. अब नेपालमा चाहिँ एक महिना डेढ महिना मुद्दा चाहिँ अपडेट गरेको छ अथवा फेरि अर्को एउटा साइबर क्राइमको अथवा अर्कै अर्को पनि सुनेको थिएँ, त्यो के हो त्यो कुरा चाहिँ सत्य हो कि होइन? त्यो चाहिँ हो, त्यो मुद्दा अवश्य पनि साइबर क्राइममा केस दर्ता गर्ने अथवा गर्न खोजिएको भन्ने कुरा छ. तर एकै पटक दुईटा मुद्दाहरू सक्रिय हुँदैनन्, अहिले अभद्र व्यवहारकै मुद्दा छ. तर कतिले कन्भर्ट गर्ने भनेका छन्, यो चाहिँ सिडिओको इजलासमा, प्रमुख जिल्ला अधिकारी ज्यू सिडिओ साहबको इजलासमा चल्ने मुद्दा हो. र उहाँले चाहनु हो भने, जस्तो कि तपाईँलाई थाहा छ यो कुनै फौजदारी केस पनि होइन, यो मुद्दा लागेपछि मान्छे विदेश जान नपाउने, सम्पत्ति भोक्का हुने, जागिरबाट दखलअन्दाजी हुने, यो केही हुँदैन. र यो सरकारी नोटिसमा पनि हुँदैन. मात्र यसमा के हुन्छ भने, यो बढीमा 24 दिनसम्म हिरासतमा राखेर यसको भनेपछि सपना रोका मगरले यदि नेपालको संविधानले मान्ने भए, त्यो संविधानबाट मिल्ने भए, उहाँले चाहिँ डबल मुद्दा हाल्न खोजेको प्रयास हो त्यो. अब यस्तो, उहाँलाई संविधानले राइट्स दिएको छ, त्यो विषयमा हामी उहाँलाई डबल मुद्दा एकैचोटि खप्न पाइँदैन, जबकि सिडिओमा मुद्दा चलिरहेको छ. अब के छ कानुनमा प्रावधान, अझ हामी हेर्छौँ. तर मैले बुझेको यसो चाहिँ गर्न सक्छन् कि उहाँ हिरासतबाट मुक्त हुँदा नहुँदै अर्को मुद्दाको खाप पेस गरेर उहाँलाई कम्पाउन्डबाटै गिरफ्तार गराउने, त्यस्तो खालको. अब त व्यवहारको चाहिँ मुद्दा त्यो सकेर फेरि निस्किन साथ पक्रिन्छ भन्ने एउटा त्यो भएन, उहाँको चाहिँ के छ, वकिल छ कि छैन, त्यसलाई चाहिँ कसरी ट्याकल गर्न सक्छ, के हो यो कुरा? मैले बुझेसम्म उहाँको पनि वकिल छ, तर उहाँको आफन्त इष्टमित्र खोइ, परिवारजन खोइ, उहाँलाई साथ दिने मान्छे खोइ, सपनाको लागि बोलिदिने, उनको लागि उत्तरोत्तर प्रगतिको कामना गर्ने, उनका सारा फाइलहरू तयार गरिदिने मान्छे छन्। बिचरा भन्छु म, विनयजङ बस्ने त अभागी परिवार छन्। तपाईँले चाहिँ उहाँको परिवारहरू, उहाँको चाहिँ आफन्तहरू खोइ भनेर भन्नुभयो नि, विनयजङ बस्ने त त्यो त एउटा सोसाइटीको लागि जुन काम गर्नुभएको थियो नि, लास पोल्ने कामहरू, त्यो त उहाँले चाहिँ आफ्नो परिवार र आफन्तको चाहिँ एउटा इच्छा चाहना विपरीत गरेको हुनसक्छ नि त. त्यही कारणले किनभने त्यो लास पोल्ने काम त एउटा परिवारको लागि त एकैसमा थियो होला, राम्रो थिएन होला, तर उहाँले सोसाइटीमा गर्नुभएको हो नि त. सोसाइटीले कति बोल्यो कि बोलेन भन्ने कुरा आएको सम्भावना छ, किनभने यो टेकुबाट पनि हुनसक्छ. यसलाई तपाईँले अलिकति ध्यान दिनुहोला. खैर, हामी इन्टरभ्यू गर्दै गर्छौँ, बुझ्नुभयो पुण्यजी? होइन, यस्तो उहाँको वकिल छ, मेरो विचारमा म उहाँको पक्ष वा कसैको पक्ष वा कसैको पक्षमा होइन, सोसाइटीको लागि, फर द कम्युनिटी, जसले योगदान गरेको छ उसको पक्षमा सोसाइटी बोल्नुपर्छ भन्ने मलाई लाग्छ. म माथि पनि विनयजीले कहाँ राम्रो व्यवहार गर्नुभएको थियो र, तर मानवताको आधारमा नेल्सन मण्डेलाको एउटा मान्यता छ, फर्गिभ बट नट फर्गेट, माफ गर्नुहोस् तर नबिर्सिनुहोस् भन्ने हिसाबले हामीले सोच्नुपर्छ. र मलाई जहाँसम्म लाग्छ, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ. र सिडिओ साहबको सपना रोका मगरले अहिले यसलाई चाहिँ कसरी हेरेको छ? होइन, मेरो विचारमा त उहाँको थुनाउने अवधि लम्बियोस्, अनन्तकालसम्म अझ उहाँको चाहना त लामो समयसम्म हिरासतमा राखियोस् भन्ने चाहना होला उहाँको, मैले बुझेको. तर अब एउटा कुरा के हुन्छ भने, कानुन र नियम सङ्गत काक्रोचलाई मुड्की शास्ति भनिन्छ क्या गाउँ घरमा. तपाईँले गरेको अपराधको प्रकृति अनुसार तपाईँले सजाय भोग्नुपर्छ, यो कुरा त सही हो नि त. काक्रो चोरलाई गोर्खे लौरी लगाउने, सिस्नुपानी झ्यामझ्याम हान्ने, हातखुट्टा भात्ने, अनन्तकालसम्म सजाय दिने कुरो त हुँदैन. अझ चौथीमा चोर भने त दोषै लाग्दैन पनि भनिन्छ, काक्रो निभुवा आदि इत्यादि हामी पनि पहिला उछिट्याउँथ्यौँ. त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा मैले स्पष्ट रूपमा के भनौँ भने, विनयजङ बस्नेतजीको हकमा उहाँले रिग्रेट गरिसक्नु भएको, पश्चाताप गरिसक्नु भएको मैले बुझेको छु. सायद अब यो राजंश जस्तो भूमिका निर्वाह गर्ने, दुधको दुध पानीको पानी छुट्याउने प्रशासनिक निकायले अवश्य पनि इन्साफी भूमिका निर्वाह गर्नेछ. यो कुनै जघन्य अपराधको अथवा कसैको ज्यानै नमारेको केस हुनाले, अब उहाँ के इन्टरनेसनल टेरोरिस्ट हो, दाउद इब्राहिम हो, छोटा राजन हो, अनि त्यसपछि उहाँ के टाउको मोल तोकिएको आतङ्कवादी हो, टेरोरिस्ट हो, होइन नि त. त्यस कारणले गर्दाखेरि जे मुद्दा छ त्यो अनुसारको फैसला हुने हो. मैले तपाईँलाई भनिहालेँ, कुनै इन्द्रका बाउ चन्द्र आएर पनि यो मुद्दालाई ज्यान मुद्दा भन्न सक्दैन. मसँग नाङ्गो फोटो छ, यस्तो छ, सिध्याइदिउँ भनेर भन्नै नहुने, त्यो ठुलो ब्लन्डर, उहाँबाट गल्ती भयो. तर गल्तीको स्वीकारोक्ति दिन पाउनुपर्छ, सुध्रिन पाउनुपर्छ. उहिलेका कालिदासहरू आफै रुख चढ्थे, आगो ढाल्थे, अहिलेका जालिदासहरू तपाईँलाई पहिला रुख चढाउँछन् अनि फेर ढाल्छन्. होसियार जालिदासहरूदेखि उहाँको धरोडी खोलिएमा कतिसम्म धरोडी हुने सम्भावना छ? अब मेरो विचारमा चाहिँ 500 देखि 28,000 भनेको छ, र
त्यो धबौटी हामी दिन्छौं भनेर एकजना मित्रले पनि मलाई यहाँ फोन गर्नु भएको थियो त्यसकारण धबौटीको कुरै भएन धबौटी त उहाँ राख्न सक्नु होला सवाल आज इजलास खुल्छ कि खुल्दैन इजलासमा मुद्दा पेश हुन्छ कि हुँदैन भन्ने हो सिडियो तपाईले सुरुदेखि नै फलो अप गर्नु भएको छ पार्ट कति पुर्याउनु हो 30 31 ही पुर्याइसक्नु भएको छ नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले फ्रेममा देखि सक्नु भयो युवा राजनीतिज्ञ तथा विशेषज्ञ पुण्य गौतम पुण्य जी यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ धेरै धन्यवाद खबर नेपाल र एसबीजी भाइ पुण्य जी आजको अपडेट के छ विनयजङ बसेत्र सपना रोका मगरको जुन अहिले केसहरू अत्यन्तै अगाडि बढिरहेको छ चलिरहेको छ पछिल्लो चरणमा फेरि सपना रोका मगरले विनयजङमाथि अर्को मुद्दा थप्यो साइबर क्राइमको मुद्दा थप्यो अथवा अर्कै मुद्दा थप्यो भन्ने कुरा थियो र आज हामी सरकारी कार्यालयमा छौँ जिल्ला सरकारी वकिल कार्यालयमा छौँ र तपाईँलाई यहाँ मैले भेटेँ र आज के छ अपडेट कुनै स्पष्ट पार्दिनु होइन अब उहाँको मोबाइललाई र उहाँको पेन ड्राइभलाई डिजिटल फोरेन्सिक ल्याब टेस्टमा लगिएको छ र उहाँले भने जस्तै नाङ्गो फोटो र नाङ्गा तस्विर र नाङ्गो अश्लील भिडियोहरू छन् भने त्यसलाई रिकभर गरेर अनि साइबर क्राइम वा सेक्सुअल ह्यारेसमेन्टको मुद्दा लगाउने भन्ने तयारी गरेको भन्ने सुन्यौँ र नेपालमा चाहिँ एक महिना डेढ महिना यताका फोटाहरू रिकभर गर्न सकिने भएछ विदेशपछि अलि लामो समयदेखिको सकिन्छ त्यो अर्थमा उहाँलाई फेरि नयाँ केस लाग्ने वा लागेको भन्ने कुरा आएको छ जहाँसम्म यो अभद्र व्यवहारको मुद्दा छ त्यो चाहिँ 5 दिन म्याद थपेको र 5 दिन अन्तर्गत आज जिल्ला सरकारी वकिल कार्यालयमा ल्याएर या बयान सयान गराएर सिडिओ कहाँ लाने भन्ने कुरा छ तपाईँलाई भनिरहनु पर्दैन मैले सिडिओ साहबसँग पनि भर्खर कुराकानी गरेँ र उहाँ कोअपरेटिभ हुनुहुन्छ एउटा कुरा के भने म कसैको पक्ष वा विपक्षमा छैन तर एउटा डिप्रेसनमा पर्दै गरेको भोलि जीवन जान सक्छ मान्छेको ज्यान तलमाथि हुनसक्छ अपहत्या गर्न सक्छ आत्महत्या गर्न सक्छ र हरेस सरेस दुवै खान सक्छ त्यसरी जिन्दगी कसैको नकुइयोस् हिजो जे भए पनि गल्ती नै गरे पनि समाजको लागि काम गरेको मान्छे विनयजङ बस्नेतको जीवन रक्षा गर्नुपर्छ भन्ने मान्यताको आधारमा सपना नानुको पनि प्रगति होस् उन्नति होस् उत्तरोत्तर हित होस् उनमा पनि लटालट सफलता मिलोस् तर विनयजङ बस्नेतप्रति मानवीयता राखेर हामी यहाँ आएका छौँ र सायद एकछिनपछि हुनसक्छ आज वा बढीमा भोलिसम्म विनयजङजीलाई यहाँ ल्याइनेछ र मेरो बुझाइमा यो कुनै ठुलो अभद्र व्यवहार भनेको सामान्य मुद्दा हो सिडिओले हेर्ने हो सिडिओ साहबका अनुसार उहाँले यसलाई इजी रूपमा लिनुभएको छ तर संवेदनशील पनि हुनुभएको छ र सायद धरौटी खोल्ने सम्भावना छ पुनिजी यो पछिल्लो चरणमा आएर सपना रोका मगर र अनुप लिम्बुले त्यो मुद्दा चाहिँ अपडेट गरेको छ अथवा फेरि अर्को एउटा साइबर क्राइमको अथवा अर्कै अर्को पनि सुनेको थिएँ त्यो के हो त्यो कुरा चाहिँ सत्य हो कि होइन हो त्यो मुद्दा अवश्य पनि साइबर क्राइममा केस दर्ता गर्ने अथवा गर्न खोजिएको भन्ने कुरा छ तर एकै पटक दुईटा मुद्दाहरू सक्रिय हुँदैनन् अहिले अभद्र व्यवहारकै मुद्दा छ तर कतिले कन्भर्ट गर्ने भनेका छन् यो चाहिँ सिडिओको इजलासमा प्रमुख जिल्ला अधिकारी ज्यू सिडिओ साहबको इजलासमा चल्ने मुद्दा हो र उहाँले चाहनु हो भने जस्तो कि तपाईँलाई थाहा छ यो कुनै फौजदारी केस पनि होइन यो मुद्दा लागेपछि मान्छे विदेश जान नपाउने सम्पत्ति रोक्का हुने जागिरबाट दखलअन्दाजी हुने यो केही हुँदैन र यो सरकारी नोटिसमा पनि हुँदैन मात्र यसमा के हुन्छ भने यो बढीमा 24 दिनसम्म हिरासतमा राखेर यसको अनुसन्धान हुन्छ र 500 देखि 28 हजार धरौटी यसको म्याक्सिमम हो र सायद मलाई जहाँसम्म लाग्छ सिडिओ साहबको इजलासमा मुद्दा जारी बित्तिकै रफादफा हुन्छ पुनिजी भनेपछि सपना रोका मगरले यदि नेपालको संविधानले मान्ने भए त्यो संविधानबाट मिल्ने भए उहाँले चाहिँ डबल मुद्दा हाल्न खोजेको प्रयास हो त्यो अब यस्तो उहाँलाई संविधानले राइट्स दिएको छ त्यो विषयमा हामी उहाँलाई डबल मुद्दा एकैचोटि खप्न पाइँदैन जब कि सिडिओमा मुद्दा चलिरहेको छ अब के छ कानुनमा प्रावधान अझ हामी हेर्छौँ तर मैले बुझेको यसो चाहिँ गर्न सक्छन् कि उहाँ हिरासतबाट मुक्त हुँदा नहुँदै अर्को मुद्दाको खाप पेस गरेर उहाँलाई कम्पाउन्डबाटै गिरफ्तार गराउने त्यस्तो खालको चाहिँ हुनसक्छ कहिलेकाहीँ त्यस्ता इभेन्टहरू हामीले देखेका छौँ त्यसो भने पुण्यजी त्यसो भने उहाँको वकिल छ कि छैन जस्तो त्यस्तो यदि उहाँलाई चाहिँ एउटा मुद्दा सकेर यो अभद्र व्यवहारको चाहिँ मुद्दा त्यो सकेर फेरि निस्किन साथ पक्रिन्छ भन्ने एउटा त्यो भएन उहाँको चाहिँ के छ वकिल छ कि छैन त्यसलाई चाहिँ कसरी ट्याकल गर्न सक्छ के हो यो कुरा मैले बुझेसम्म उहाँको पनि वकिल छ तर उहाँको आफन्त इष्टमित्र खोइ परिवारजन खोइ उहाँलाई साथ दिने मान्छे खोइ सपनाको लागि बोलिदिने उनको लागि उत्तरोत्तर प्रगतिको कामना गर्ने उनका सारा फाइलहरू तयार गरिदिने मान्छे छन्
बिचारा भन्छु म विनय जङ बस्ने त अभागी पनि भएछ पुनि जी तपाईले चाहिँ यो उहाँको परिवार उहाँको चाहिँ आफन्तहरु खोइ भने भन्नु भयो नि विनय जङ बस्ने त त्यो त एउटा सोसाइटीको लागि जुन काम गर्नु भएको थियो लास पुल्ने कामहरु त्यो त उहाँले चाहिँ आफ्नो परिवार र आफन्तको चाहिँ एउटा इच्छा चाहना विपरीत गरेको हुन सक्छ नि त त्यही कारणले उहाँले किन भने त्यो लास पुल्ने काम त एउटा परिवारको लागि त एकैसमाथि होला राम्रो थिएन होला तर उहाँले सोसाइटीमा गर्नु भएको हो नि त सोसाइटीले सोसाइटीले कति बोल्यो कि बोलेन भन्ने कुरा जङ बस्ने जी आएको सम्भावना छ किनभने यो टेकुबाट पनि हुन सक्छ यसमा तपाईले अलिकति ध्यान दिनु होला खैर हामी इन्टरभ्यु गर्दै गर्छौ बुझ्नुभयो पुने जी तपाईले होइन यस्तो उहाँको वकिल छ मेरो विचारमा म उहाँको पक्षवास कसैको पक्षवास उहाँले सोसाइटीको लागि गर्नु भएको हो नि त हैन सोसाइटीको लागि फर द पीपल फर द कम्युनिटी जसले योगदान गरेको छ उसको पक्षमा सोसाइटी बोल्नु पर्छ भन्ने मलाई लाग्छ म माथि पनि विनयजीले कहाँ राम्रो व्यवहार गर्नु भएको थियो र तर मानवताको आधारमा नेल्सन मण्डेलाको एउटा मान्यता छ फर्गिभ बट नट फर्गेट माफ गर्नुहोस् तर नबिर्सिनुहोस् भन्ने हिसाबले हामीले सोच्नुपर्छ र मलाई जहाँसम्म लाग्छ दुधको दुध पानीको पानी छुट्याउनु पर्छ र सिडिओ साहबको इजलासमा यो मुद्दा चढ्छ र आज यदि यो गाडीमा अथवा एकछिनपछि उहाँ आउनुहुन्छ भने मेरो विचारमा सिडिओ साहब अहिले मन्त्रालयमा हुनुहुन्छ र उहाँसँग मेरो कुराकानी भइसकेको छ फेरि यो अर्थ नलागोस् मैले सिडिओ साहबलाई भनेको छु जे हो त्यो इन्साफी तरिकाले भूमिका निर्वाह गर्नुहोस् भनेर भनेको छु हजुर पुरेजी भनेपछि अब उहाँको जुन चाहिँ यो मुद्दा छ नि सपना रोका मगरले अहिले यसलाई चाहिँ कसरी हेरेको छ होइन मेरो विचारमा त उहाँको थुनाउनी अवधि लम्बियोस् अनन्तकालसम्म अझ उहाँको चाहना त लामो समयसम्म हिरासतमा राखियोस् भन्ने चाहना होला उहाँको मैले बुझेको तर अब एउटा कुरा के हुन्छ भने कानुन र नियम सङ्ग ढङ्गले प्रशासन चलेको हुन्छ प्रहरी चलेको हुन्छ त्यसकारण यो विषयमा इन्साफी तरिकाले सोच्नुपर्छ या जाति विशेषको धर्म विशेषको वर्ण विशेषको लिङ्ग विशेषको कुराकानी गरेर हुँदैन किनभने नेपाल चार वर्ण 36-7 साझा फुलबारी हो सबैले फल्ने फुल्ने फस्टाउने मौका पाउनुपर्छ उही विश्व प्रसिद्ध अस्तित्ववादी दार्शनिक ज्यापाल सार्ट जसले नोबेल पुरस्कारलाई एक गेडा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो उहाँले भन्नुभएको छ हरेक मानिस चाहे त्यो शिखरको पुरुष होस् चाहे जमिन धुलोको मान्छे होस् उसको आत्मा स्वाभिमान हुन्छ त्यसमा तपाईँले आदर कदर गर्नुपर्छ होइन भने विद्रोह जन्मिन्छ भनेर भन्नुभएको थियो हामी त्यस्तो नहोस् भन्ने चाहन्छौँ यहाँ साम्प्रदायिक कुराको पनि गुन्जास छैन तर एउटा कुरा के भने काँक्रोचुरलाई मुर्की शास्ती भनिन्छ क्या गाउँघरमा तपाईँले गरेको अपराधको प्रकृति अनुसार तपाईँले सजाय भोग्नुपर्छ यो कुरा त सही हो नि त काँक्रोचोरलाई गोर्खे लौरी लगाउने सिस्नुपानी झ्यामझ्याम हान्ने हातखुट्टा भात्ने अनन्तकालसम्म सजाय दिने कुरो त हुँदैन अझ चौथीमा चोर भने त दोषै लाग्दैन पनि भनिन्छ काँक्रो निभुवा आदि इत्यादि हामी पनि पहिला उछिट्याउँथ्यौँ त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा मैले स्पष्ट रूपमा के भनौँ भने विनयजङ बस्नेतजीको हकमा उहाँले रिग्रेट गरिसक्नु भएको पश्चाताप गरिसक्नु भएको मैले बुझेको छु सायद अब यो राजंश जस्तो भूमिका निर्वाह गर्ने दुधको दुध पानीको पानी छुट्याउने प्रशासनिक निकायले अवश्य पनि इन्साफी भूमिका निर्वाह गर्नेछ र यो अदालतको केस होइन अभद्र व्यवहार भनेको सिडिओको सरकारवादी मुद्दा हो यसमा वादी प्रतिवादी दुवैको बयान गरिसकेपछि बयान टुङ्गिएपछि सिधै मुद्दा पेस हुन्छ अब मलाई के शङ्का छ भने बयान चाहिँ टुङ्गियो कि टुङ्गिएन प्रहरीले बयान टुङ्ग्याएको भए इजलासको मुद्दा पेस हुन्छ नटुङ्गिएको भए लम्बिन्छ त्यही हो पुनेजी अब यो केस छ जुन चाहिँ हजुर तपाईँले सिडिओ साहबसँग कुरा गर्नुभयो हो गरे सिडिओ साहबको भनाइअनुसार प्रहरीले बयान टुङ्ग्याएर लिनुपर्ने हुन्छ सबै प्रक्रिया पुरा भइसकेपछि म हेर्छु भन्नुभएको छ उहाँको भाषा त त्यही हो प्रायः यस्तो केसमा एब्सेप्सन कहिलेकाहीँ के हुन्छ भने सिडिओलाई जङ चल्यो भने अथवा कहीँबाट दबाब आयो जङ चल्यो अथवा उहाँलाई केही सडक चढ्यो भने फेरि 6 महिनासम्म पनि जेलमा पठाइदिने त्यो अवस्था पनि हुनसक्छ यसमा तर त्यो चाहिँ 0.1% एक्सेप्सनल केस हो अनि अथवा यसो पनि हुनसक्छ कि जस्तो कि अनुसन्धान टुङ्गिएन भन्दै भन्दै 24 दिनसम्म पनि तन्काउन सकिन्छ र यसपछि न्यूनतम 500 अधिकतम 28,000 जरिवाना अथवा धरौटी राख्नुपर्ने हुन्छ र तारिक धाउनुपर्ने हुन्छ तपाईँले सिडिओ साहबसँग चाहिँ कुरा गर्नुभयो हो उहाँको के छ उहाँको होइन उहाँ मन्त्रालयमा हुनुहुन्थ्यो राम्रोसँग उहाँले कोअपरेट गर्नुभयो र उहाँ कसैको पक्ष वा विपक्षमा हुनुहुन्न उहाँ इन्साफी हुनुहुन्छ मिजासिलो हुनुहुँदो रहेछ र मलाई आशा भरोसा विश्वास छ यो कुनै जघन्य अपराधको अथवा कसैको ज्यानै नमारेको केस हुनाले अब उहाँ के इन्टरनेसनल टेरोरिस्ट हो दाउदी इब्राहिम हो छोटा राजन हो
अनि त्यसपछि उहाँ के टाउकोको मोल तोकिएको आतंकवादी हो टेररिस्ट हो होइन नि त त्यसकारणले गर्दाखेरि जे मुद्दा छ त्यो अनुसारको फैसला हुने हो मैले तपाईँलाई भनिहालेँ कुनै इन्द्रका बहुचन्द्र आएर पनि यो मुद्दालाई ज्यान मुद्दा भन्न सक्दैन कुरा त त्यति हो यो फौजदारी केस पनि होइन जसको कारण यो लाग्ने बित्तिकै विदेश जान रोकियोस् सम्पत्तिको अधिकार छिन्न भिन्न होस् यो पनि होइन त्यसकारण हामी विनयजङजीले गल्ती नै गरेको मसँग नाङ्गो फोटो छ यस्तो छ सिद्ध्याइदिउँ भनेर भन्नै नहुने त्यो ठुलो ब्लन्डर उहाँबाट गल्ती भयो तर गल्तीको स्वीकारोक्ति दिन पाउनुपर्छ सुध्रिन पाउनुपर्छ उहिलेका कालिदासहरू आफै रुख चढ्थे आगो ढाल्थे अहिलेका जालिदासहरू तपाईँलाई पहिला रुख चढाउँछन् अनि फेर ढाल्छन् होसियार जालिदासहरूदेखि म यही भन्न चाहन्छु आज छुट्ने सम्भावना छ के छ होइन अब सिडियो साहबको अनुसार प्रक्रिया हुन्छ नि त अब यो जङ्गेको आदेश भन्ने त हुँदैन बोल्यो कि संविधान ना कानुन भन्ने हुँदैन पहिला प्रहरीले अनुसन्धान टुङ्ग्याएर मुद्दा पेस गर्छ सिडिओको इजलासमा अब इजलास सामान्यतया अहिले पाँच छ बजीसम्म पनि चल्छ पाँच बजे साढे पाँच बजीसम्म फाइल पेस हुन्छ फाइल पेस भइसकेपछि धरौटी खोल्न मिल्ने मुद्दामा उहाँले धरौटी खोल्नुहुन्छ त्यही हो त्यसो भने उहाँको धरौटी खोलिएमा कतिसम्म धरौटी हुने सम्भावना छ अब मेरो विचारमा चाहिँ 500 देखि 28,000 भनेको छ र त्यो धरौटी हामी दिन्छौँ भनेर एकजना मित्रले पनि मलाई यहाँ फोन गर्नुभएको थियो त्यसकारण धरौटीको कुरै भएन धरौटी त उहाँ राख्न सक्नु होला सवाल आज इजलास खुल्छ कि खुल्दैन इजलासमा मुद्दा पेस हुन्छ कि हुँदैन भन्ने हो सिडियो हस् त पुनेजी यहाँले चाहिँ आफ्नो विचार व्यक्त गर्नुभयो र जान जाँदा के भन्नुहुन्छ अन्तमा खबर नेपाल टेलिभिजन र व्यक्तिगत रूपमा एसबिजीप्रति पनि म हार्दिक आभारी छु तपाईँले सुरुदेखि नै फलोअप गर्नुभएको छ पार्ट कति पुऱ्याउनु हो 30-31 पुऱ्याइसक्नु भएको छ र तपाईँलाई धन्यवाद हस् त पुनेजी थ्याङ्क यू